So, dear students, let's start the class. We are going to start the calculus. Calculus में सबैभन्दा पहिले हामीले पढ्नु छ डेरिभेटिभ बाई फर्स्ट प्रिन्सिपल. डेरिभेटिभ बाई फर्स्ट प्रिन्सिपल. डेरिभेटिभ बाई फर्स्ट प्रिन्सिपल एकदम इम्पोर्टेन्ट पार्ट हो क्यालकुलसमा. यसबाट पुरानो कोर्स अनुसार 6 मार्क्सको क्वेसन आउने गर्थ्यो र पहिले पनि क्यालकुलस 20 मार्क्सको थियो, अहिले पनि क्यालकुलस 20 मार्क्सको छ. भन्नुको मतलब त्यही प्याटर्न अनुसार नै क्वेसन सोधिन्छ घुमाइ फिराइ. त यसबाट क्वेसन आउने चान्स छ हैन. अब डेरिभेटिभ बाई फर्स्ट प्रिन्सिपलमा के हुन्छ, डिफाइन्ड डेरिभेटिभ भनेर आउन सक्छ. ओके, डिफाइन्ड डेरिभेटिभ भनेर एक्जाममा क्वेसन आउन सक्छ. डिफाइन्ड डेरिभेटिभ एन्ड युज फर्स्ट प्रिन्सिपल टु फाइन्ड डेरिभेटिभ, यस्तो हिसाबले. डिफाइन्ड डेरिभेटिभको लागि हामीले के गर्छौँ, डेरिभेटिभ अफ अ फंक्शन y equal to f(x) with respect to x is denoted by and defined as. अब यसको नोटेसन दुई तीनवटा छ. हामीले यसलाई y डैश भनेर मात्र पनि लेख्न सक्छौँ, वा यसरी f डैश x पनि लेख्न सक्छौँ, वा dy by dx पनि लेख्न सक्छौँ. मैले यहाँनिर f डैश x लाई हाइलाइट गरेको छु. is defined as limit x tends to 0 f of x plus h minus f of x by h. यो हो मेन डेफिनेसन, मेन कन्सेप्ट हो डेरिभेटिभको. यसले रेट अफ चेन्जलाई इन्डिकेट गरेको हुन्छ. तर यसमा एउटा कुरा के थप्नुपर्छ, वेयर इट इज प्रोभाइडेड that the limit exist. ओके, लिमिट एक्जिस्ट हुन्छ. लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट यहाँनिर इक्वल छ. अनि त्यसपछि हामीले लिमिट h टेन्स टु 0 यसलाई जुन सिम्प्लिफाई गरेर अगाडि बढ्छौँ, जे आउँछ त्यो हुन जान्छ डेरिभेटिभ अफ द गिभन फंक्सन. यो बेसिक कुरा हो, बेसिक कन्सेप्ट हो. त्यसकारण यसलाई बाई डेफिनेसन भनिन्छ, बाई बेसिक कन्सेप्ट भनिन्छ, वा बाई फर्स्ट प्रिन्सिपल भनिन्छ हैन. अब जस्तै एउटा क्वेसन भयो, एउटा क्वेसन दिइरहेको छु, फाइन्ड डेरिभेटिभ बाई युजिङ फर्स्ट प्रिन्सिपल भनेर. यहाँ f of x इक्वल टु e टु दी पावर x. ओके, यसलाई कसरी सल्भ गर्ने, सबैभन्दा पहिले f of x यहाँ दिएको जे छ त्यसलाई लेट्स राइट डाउन. f of x इक्वल टु e टु दी पावर x एन्ड f of x प्लस h के हुन जान्छ, e टु दी पावर x प्लस h हुन जान्छ हैन. x को ठाउँमा, यो x को ठाउँमा x प्लस h राख्दाखेरि हामीले यति पायौँ हैन. त्यसपछि नाउ बाई फर्स्ट प्रिन्सिपल वा बाई डेफिनेसन अफ डेरिभेटिभ f डैश x विल बी लिमिट h टेन्स टु 0. यहाँनिर f of x प्लस h माइनस f of x बाई h. अब यसमा सिम्पली हामीले के गर्नु छ, भ्यालु राख्नु छ. अब भ्यालु राख्दाखेरि हामीले के पाउँछौँ त, अब हामीले यसमा भ्यालु जब राख्छौँ हामीले पाउँछौँ लिमिट h टेन्स टु 0, यो हुन जान्छ e टु दी पावर x प्लस h माइनस e टु दी पावर x बाई h. ठिक छ. अब यसपछिको बाँकी स्टेप यहाँ लेखिरहेको छु किनकि ठाउँ सधैँ छ. यो भयो लिमिट h टेन्स टु 0, e टु दी पावर x यदि कमन लिने हो भने हामीले के पाउँछौँ, यो e टु दी पावर x प्लस h लाई e टु दी पावर x इन्टु e टु दी पावर h माइनस e टु दी पावर x लेख्न मिलिहाल्छ. यो लेख्यो. त्यसपछि लिमिट h टेन्स टु 0, e टु दी पावर x लाई कमन लिने
अनि यहाँ बाँकी बच्छ यो बाई एच इन्टु ई टु दी पावर एक्स। ठिक छ। अब यो जुन हो यसको भ्यालु हुन्छ 1। क्लास 11 को लिमिट भन्ने टपिकमा छ, लिमिट एच टेन्स टु 0 ई टु दी पावर एच माइनस 1 बाई एच को भ्यालु हुन्छ 1। द्याट्स वाइ बाँकी बच्यो 1 इन्टु ई टु दी पावर एक्स, मतलब ई टु दी पावर एक्स के भइहाल्यो, आन्सर भइहाल्यो। यहाँ साइडमा हामीले देखाउन सक्छौँ, सिन्स लिमिट एच टेन्स टु 0 e to the power x minus 1 by x is equal to 1. Okay, this is the basic formula of limit. Using the basic formula of limit, in place of this we can write 1 हैन। यहाँ x लेख्ने, अब यहाँ h छ त यहाँ h लेख्ने। ओके, x भनिदिएँ मैले, यहाँ x भयो भने यहाँ x, यहाँ h छ, त्यस कारण यसको भ्यालु भयो 1। दिस इज द आन्सर। ठिक छ, एकदम सिम्पल छ। यसलाई लेख्नु अनि त्यसपछि एउटा क्वेसन सबैजनाले ट्राई गर्नु। f of x equal to find out derivative of log x. Give a try. Okay, now f of x equal to log x छ, यसको निकाल्नु छ हामीले डेरिभेटिभ। बनाइसक्या होला, चेक गरिहाल्नु स्टेप। यो भयो यति, यो चाहिन्छ नै हामीले हैन, f of x plus h. Now by definition of derivative, f dash x is equal to limit h tends to 0। यहाँ राख्नु छ, यो भयो f of x plus h minus f of x by h। अब यसमा राख भ्यालुज इक्वल टु, यो भयो लिमिट h tends to 0, यो भयो log x plus h minus log x by h। अनि फेरि यसलाई हामीले के गर्छौँ, लिमिट h टेन्स टु 0 log a माइनस log b को फर्मुला हुन्छ log a by b। ओके, यो फर्मुला याद हुनु पर्यो सबैलाई। log भन्ने टपिकमा छ यो फर्मुला, log a माइनस log b इज इक्वल टु log a by b। ओके, अनि यसपछिको स्टेप लेट्स अन्डरस्ट्यान्ड हियर। यो लिमिट h टेन्स टु 0 log अनि x बाई x हुन्छ, यो x बाई x यसरी सेपरेट गर, प्लस h बाई x यसलाई पनि सेपरेट गर, बाई h। अनि अब लिमिट यो भयो h टेन्स टु 0, यो भयो log, यहाँ आउँछ 1 प्लस h बाई x बाई, अब यो 1 प्लस पछि जे छ त्यसलाई हामीले यहाँ लेख्नुपर्ने हुन्छ यसरी। h अलरेडी छ तर यो बाई x त छैन हैन, यसलाई ब्यालेन्स गर्नको लागि हामीले यहाँ लेख्छौँ इन्टु 1 बाई x। ओके, यो x र यो x कट्छ अनि यो जे छ त्यही आउँछ। त्यो किन लेख्ने, टु रिड्युस इन द फर्मुला log 1 प्लस समथिङ बाई समथिङ वेयर समथिङ टेन्स टु 0 बनाउनको लागि यो। अब यतिको भ्यालु त्यस्तै गरी 1 हुन्छ, जसरी अघि 1 थियो त्यस्तै गरी यसको पनि 1 हुन्छ, अनि हामीले यति पायौँ। यहाँ साइडमा बुझ्नको लागि लेखिदिनु, लिमिट यदि x टेन्स टु 0 छ log 1 प्लस x छ बाई x छ भने यसको भ्यालु 1 हुन्छ। ओके, यही फर्मुला हामीले यहाँ युज गरेका छौँ। 1 प्लस h बाई x भयो, यहाँ h टेन्स टु 0 मतलब h बाई x अल्सो टेन्स टु 0। 1 प्लस x बाई x को फर्ममा छँदैछ यो, त्यस कारण यसको ठाउँमा हामीले 1 लेख्छौँ र लास्टली हामीले पाउँछौँ आन्सर 1 बाई x। द्याट्स अल। ठिक छ, ल यसलाई राम्ररी बुझ्नु सबजना र एउटा क्वेसन फेरि बनाउनु छ सबैजनाले। यसलाई पहिला कपी गरिहाल्नु। एन्ड नाउ ट्राई वन मोर क्वेसन एभ्रीबडी। f of x equal to e to the power root under x. Give a try. Now let's solve this question. Let's solve this question. यहाँ e को पावर रूट अंडर x आयो। अलिकति क्वेसनमा हल्का कम्प्लिकेसन आइसक्यो। यो हामीलाई थाहा छ यति छ। अब हामीले x प्लस h जब फाइन्ड गर्छौँ
अनि यो e को पावर यति आउँछ। एन्ड वी नो by first principle f dash x is limit h tends to 0 f of x plus h minus fx by h। यहाँनिर यिनीहरूको आफ्नो आफ्नो भ्यालुज हामीले अब राख्छौँ। e to the power यो भयो रुट अन्डर x प्लस h, पावरमा छ बुझिराख्नु, यो भयो यति बाई h। ओके, यसभन्दा अगाडि जुन हामीले प्रब्लम सल्भ गरेका थियौँ त्यो सिधै ब्रेक भएर कमन आइरहेको थियो। यो सिधै ब्रेक भएर कमन आउँदैन, यहाँ हामीले के एडिसनल वर्क गर्नुपर्छ। त्यो वर्क के हो, अब यतातिर हेर्नु त्यसलाई राम्ररी। त्यो वर्क के हो, अब हामीले लेट गर्छौँ y इक्वल टु रुट अन्डर x। हेर यो रुट अन्डर x छ, यसलाई सिम्पल बनाउने, ठिक छ। दुईवटा फंक्सन भयो, एक्सपोनेन्शियल र अल्जेब्रिक। e टु दी पावर रुट अन्डर x जुन छ, यसलाई यदि यहाँनिर रुट भएन भने यो इजिली हामीले यसलाई सल्भ गर्न सक्छौँ हैन। त्यसकारण यसलाई सिम्पल बनाउनको लागि कन्सिडरेसनको हेल्प लिनुपर्छ। अनि यो रुट अन्डर x लाई हामीले y यसरी मान्छौँ, y इक्वल टु रुट अन्डर x। एन्ड त्यस्तै गरी y प्लस k इक्वल टु रुट अन्डर x प्लस h, ठिक छ। अब यसैबाट हामीले के फाइन्ड गर्न सक्छौँ, k को भ्यालु। k को भ्यालु के हुन जान्छ, x प्लस h माइनस y मतलब रुट अन्डर x हैन। यहाँनिर when h tends to 0 then k tends to 0 हो नि। अब यो हेर्नु, यो हामीले यसरी मान्छौँ कि h tends to 0 छ, k tends to 0 हुन्छ नै। यो h को ठाउँमा 0 राख्ने हो भने यो दुईटा कटेर k पनि 0 आउँछ। त्यो लेख्ने तरिका भयो। इन दिस कन्डिसन when h tends to 0 then k also tends to 0। हामीले दुईवटा कन्डिसन यहाँ अब पायौँ। सो अब जुन यो f dash x हो त्यसलाई लिमिट यो h tends to 0 एज इट इज, अनि e को पावर y प्लस k लेख्न सक्छौँ, माइनस e को पावर y मात्र लेख्न सक्छौँ, किनकि हामीले कन्सिडर गरेका छौँ माथि हैन। यो मानिएको भ्यालुजलाई राख्नु छ। अब यो हाम्रो क्वेसन नम्बर 1 जस्तो भयो। अब यो जुन हो h tends to 0 अनि k tends to 0, यो लेख्नुको मतलब हो हाम्रो रिक्वायरमेन्ट अनुसार हामीले h tends to 0 k tends to 0 लाई युज गर्न सक्छौँ, ठिक छ। त्यसकारण अब लिमिट यहाँ हामीलाई जुन बेला डिनोमिनेटरमा के हुन्छ k tends to 0 लग्ने, मतलब फर्मुला जसरी बन्छ त्यो अनुसार हामीले k tends to h tends to 0 लेख्न पाउँछौँ। ओके, अब e को पावर y फेरि कमन लिने, e टु दी पावर k माइनस 1 बाई h इन्टु e टु दी पावर y, सेम अघि जस्तै। त्यसपछि फेरि यसलाई लिमिट फर्मुलामा लग्नु छ हेर। त्यसकारण k टेन्स टु 0, यो k टेन्स टु 0। किन k टेन्स टु 0, किनकि यहाँ हामीले डिनोमिनेटरमा के राख्नुपर्ने अवस्था आयो। के राखेपछि यो फर्मुलामा जान्छ, अनि यो के त एक्स्ट्रा हो, यसलाई ब्यालेन्स गर्ने के बाई यो h जुन छ यसलाई यहाँ राख्ने इन्टु e टु दी पावर y लेख्न मिल्छ, मिल्छ हैन। अब k टेन्स टु 0 राख्नु छ कि h टेन्स टु 0 कसरी बुझ्ने, यो फर्मुलामा आइरहेछ नि यहाँ k, यो कब 1 हुन्छ जब k टेन्स टु 0, त्यो अनुसार वा हामीले h कमा k टेन्स टु 0 लेखेर पनि अगाडि बढ्न सक्छौँ। अब हेर यतिको भ्यालु 1 भयो, अब यसको काम छैन। यहाँ डिनोमिनेटरमा फेरि h आयो, अब फेरि अब लेख्ने लिमिट h टेन्स टु 0। हामीले पाएका छौँ यसको भ्यालु 1, यो 1 हो, इन्टु यो k को ठाउँमा k को जुन ओरिजिनल भ्यालु थियो त्यसलाई लेख्ने x प्लस h को पावर 1/2 माइनस x को पावर 1/2 बाई डिनोमिनेटरमा h इन्टु e टु दी पावर y, ठिक छ। बुझ्नु राम्ररी है। त्यसपछि
अब यसलाई हामीले एउटा लिमिटवाला फर्मुलामा लग्छौँ, क्लास 11 वाला। यसरी यो x प्लस h को पावर 1/2 फेरि x को पावर 1/2 डिनोमिनेटरमा हामीले x प्लस h माइनस x लेख्न पाइहाल्छौँ, आउँदैन? यो x र x कट्छ त h नै आउँछ। यो किन लेख्ने यसरी? यसलाई x टु दी पावर n माइनस a टु दी पावर n बाई x माइनस a फर्मुलामा लग्नको लागि रेसनलाइज गरेर बनाए पनि हुन्छ, तर यो इजी हुन्छ, यो यत्तिकैमा बनिहाल्छ। यो बस सक्यो, आन्सर आइहाल्यो हाम्रो। इज इक्वल टु यसलाई फर्मुलामा लग्ने n a टु दी पावर n माइनस 1 इन्टु e टु दी पावर y, अनि y को मतलब कति थियो? रुट अन्डर x। सो हाम्रो फाइनल आन्सर कति आयो? e टु दी पावर रुट अन्डर x बाई 2 रुट अन्डर x। दिस इज द आन्सर। यो रुट अन्डर x किन? यो x को पावर माइनस 1/2 तल जान्छ, x को पावर 1/2 मतलब रुट अन्डर x। सो दिस इज आवर मेन आन्सर। ओके, ल यसै गरी एकचोटि सम्पूर्ण प्यारा विद्यार्थीहरूले यसलाई बनाइदिनु छ, e टु दी पावर क्यूब रुट x। ल दिस इज योर क्लास वर्क, वन्स गिभ अ ट्राई। पक्कै पनि बुझिसक्यो होला र यो क्वेसन बनाएकै होला, हैन? त्यही प्याटर्नमा बनाउनु छ। एउटा अब अलिकति डिफ्रेन्ट क्वेसन गरौँ। डिफ्रेन्ट क्वेसन भन्नाले कस्तो? सपोज दिएको छ f अफ x इक्वल टु e टु दी पावर साइन x, यो दिएको छ र यसको हामीले निकाल्नु छ डेरिभेटिभ बाई युजिङ फर्स्ट प्रिन्सिपल। त यसको लागि हामीले के गर्छौँ? गिभन दैट, राम्ररी एक एक स्टेप बुझ्नु। यो f अफ x दिएको छ e टु दी पावर साइन x। अब f अफ x प्लस h हुन जान्छ e टु दी पावर साइन x प्लस h, भयो? नाउ वी नो दैट f डैश x इक्वल टू लिमिट h टेंड्स टू 0 f of x plus h माइनस f of x by h, हैन? अब यसमा यिनीहरूको जुन भ्यालुज हामीले मानेका छौँ त्यसलाई सिम्पली राख्नु छ। यो हुन्छ e टु दी पावर साइन x प्लस h माइनस e टु दी पावर साइन x। ओके, यो h भयो। अब त्यसै गरी यसमा पनि हामीले सपोज गर्नुपर्ने अवस्था आउँछ। लेट y इक्वल टु साइन x, जुनमा x हुन्छ y मान्ने, जुनमा x प्लस h हुन्छ त्यसलाई y प्लस k मान्ने। यसरी y प्लस k इक्वल टु साइन x प्लस h। यसबाट हामीले k को भ्यालु निकाल्न सक्छौँ, साइन यो x प्लस h माइनस y मतलब माइनस साइन x, ठीक छ? अनि त्यसै गरी यहाँ पनि के हुन्छ? व्हेन h टेंड्स टु 0 देन अफ कोर्स k अल्सो टेंड्स टु 0। नाउ अब f डैश x लाई हामीले लिमिट h टेंड्स टु 0, अब e टु दी पावर जुन साइन x प्लस h छ त्यसलाई y प्लस k राख्न सकिन्छ यहाँनिर, अनि फेरि साइन x लाई सिम्पली y मात्र राख्न सकिन्छ बाई h। यो मेन काम हो, यसलाई सिम्पल कसरी बनाउने त्यति मात्र। अब यसलाई हामीले फर्दर सिम्प्लिफाई गर्नको लागि धेरै कम्प्लिकेटेड पोर्सन यहाँनिर आएको हुनाले अब यसलाई कसरी ब्रेक गर्ने, कसरी कमन लिने त्यो काम हुँदैन। त्यसकारण सपोज लिने, अगाडि बढ्ने, यो y अनि यो y प्लस k भयो। अब त्यसै गरी ब्रेक गर्ने जसरी हामीले यसभन्दा अगाडिको प्रब्लमहरूलाई सल्भ गरेका छौँ। e टु दी पावर k माइनस 1 बाई h इन्टु e टु दी पावर y कमन, e टु दी पावर y कमनको रूपमा आयो। त्यसपछि लिमिट यो भयो k टेंड्स टु 0 e टु दी पावर k माइनस 1 बाई k इन्टु k बाई h इन्टु e टु दी पावर y, ठीक छ?
यो हो हामीले फर्मुलामा लग्नको लागि गर्ने प्रोसेस e टु दी पावर k -1 बाई k। यो फर्मुलामा गइहाल्यो, यसको भ्यालु भयो 1। अब लिमिट k को काम सक्यो, h टेन्स टु 0। हाम्रो रिक्वायरमेन्ट अनुसार हामीले h टेन्स टु 0 k टेन्स टु 0 लिनु छ, अगाडि बढ्नु छ। अब यसको काम सकिएको हुनाले लेट अस फर्गेट। नाउ k को ठाउँमा k को जुन भ्यालु हामीले अघि बनाएका छौँ, पाएका छौँ, आई मिन टु से, त्यसलाई लिन्छौँ यति माइनस साइन एक्स बाई अनि यो h इन्टु e टु दी पावर y। y को भ्यालु लास्टमा राखे हुन्छ, अहिले किन ज्यादा सोच्ने हैन। लिमिट h टेन्स टु 0। अब साइन c माइनस साइन d को फर्मुला यहाँ हामीले युज गर्दाखेरि के पाउँछौँ, 2 cos c प्लस d बाई 2। अब यो फर्मुला पनि याद हुनु पर्यो। हेर, यो साइन c माइनस साइन d को काम हामीले गर्दैछौँ, अनि साइन c माइनस d बाई 2 गर्दाखेरि h बाई 2 आउँछ। डिनोमिनेटरमा h इन्टु e टु दी पावर y। ओके, यहाँसम्म कुरालाई राम्ररी बुझ्ने। अब यसपछि हामीले के गर्नु छ, हामीले यसपछि सिधै यसलाई फेरि फर्मुलामा लग्ने, साइनवाला। यो हो साइन h बाई 2 अनि साइन h बाई 2 h टेन्स टु 0 छ। साइन थीटा बाई थीटा बनाउनु पर्यो, त्यसकारण यहाँ लेख्छौँ फेरि h बाई 2। यो h हो अनि यो 2 लाई हामीले h को तल यसरी h बाई 2 लेख्छौँ। ओके, किनकि यो फेरि पल्टेर माथि नै जान्छ, त्यसकारण माथिवाला 2 लाई हामीले यसरी डिनोमिनेटरमा राख्न पाउँछौँ, राख्दिने। बाँकी के बच्यो, cos 2x प्लस h बाई 2 इन्टु e टु दी पावर y। अनि यसको भ्यालु भयो 1, यसको भ्यालु भयो cos, यो h को ठाउँमा 0 राख्छौँ, cos x e टु दी पावर y को ठाउँमा y को भ्यालु राख्ने, sin x। सो दिस इज आवर आन्सर, cos x इन्टु e टु दी पावर sin x। Hope you have understood. Now on basis of this, please try f(x) equal to e to the power tan x। ल ट्राई गर्नुहोस्। अब अघिको पक्कै पनि बनाइसक्यो होला। अब यो टाइपमा के गर्ने, हेर, यो भयो f(x) को भ्यालु e टु दी पावर x स्क्वायर, अनि x प्लस h जब निकाल्छौँ e टु दी पावर x प्लस h को स्क्वायर आउँछ यति। नाउ we know f dash x equal to limit h tends to 0 f of x plus h minus f of x by h। अब यसमा हामीले यिनीहरूको भ्यालुजलाई राख्छौँ। यो आउँछ e टु दी पावर x प्लस h को स्क्वायर माइनस e टु दी पावर x स्क्वायर बाई h। ओके, अनि यहाँ पनि हामीले त्यही काम गर्नु पर्यो जुन पहिले गरेका थियौँ। लेट y इक्वल टु x स्क्वायर एन्ड y प्लस k इक्वल टु x प्लस h स्क्वायर। ओके, अब कुनै नयाँ कुरा होइन, जसरी इक्वल टु रुट अन्डर x अघि थियो, त्यस्तै यो इक्वल टु e को पावर x स्क्वायर छ। प्रोसेस सेम त्यही हो, त्यहाँ रुट अन्डर x थियो, यहाँ चाहिँ x स्क्वायर छ, अरू केही नयाँ कुरा यसमा छैन। अब हामीले k को भ्यालु जब निकाल्छौँ, x प्लस h को स्क्वायर आउँछ माइनस y मतलब x स्क्वायर यसरी। अब यहाँनिर when h टेन्स टु 0 हुन्छ, देन k टेन्स टु 0 हुन्छ। सो अब जुन यो f dash x हो, त्यसलाई हामीले के गर्न सक्छौँ, लिमिट यो h टेन्स टु 0 e टु दी पावर y प्लस k माइनस e टु दी पावर y by h। Then we get limit h tends to 0 e to the power y लाई कमन लिनु, यो यहाँ आउँछ अघि जस्तै, सेम त्यही हो।
ठिक छ। अब यसपछि के गर्ने त, एनी हाउ फर्मुला बनाऊ, बस मेन कुरा त्यति नै हो। लिमिट, अब यहाँ हामीले के टेन्स टु 0 राख्छौँ, e को पावर k माइनस 1 बाई यहाँ राख्छौँ k इन्टु k बाई h इन्टु e टु दी पावर y। यो k बाई h किन, यो ब्यालेन्स गर्नको लागि यो k किन, यसलाई फर्मुलामा लगाउनको लागि। अनि अब k को वर्क सकियो, हामीलाई h टेन्स टु 0 फेरि लिन्छु, यो k हो याद राख्नु, दिस इज k टेन्स टु 0। अनि अब h टेन्स टु 0, यो k को ठाउँमा अघि हामीले जुन बनाएको थियौँ k को भ्यालु जुन फाइन्ड गरेको थियौँ त्यसलाई लेख्नु छ, यो होल स्क्वायर माइनस x स्क्वायर बाई h इन्टु e टु दी पावर y भयो। एकदम सिम्पल छ। हेर, यो x प्लस h होल स्क्वायर माइनस x स्क्वायर बाई h इन्टु e टु दी पावर y, यो कहाँबाट आयो, k को भ्यालु हामीले यहाँ लेखेको छ। त्यसपछि यसलाई फेरि फर्मुलामा लग्नु छ, यो h टेन्स टु 0, यो भयो x प्लस h होल स्क्वायर माइनस x स्क्वायर, डिनोमिनेटरमा यहाँ x प्लस h माइनस x इन्टु e टु दी पावर y लेख्न सकिन्छ। अब यो भनेको फर्मुलामा गयो x टु दी पावर n माइनस a टु दी पावर n, यो पावर अगाडि अनि 2x पावरलाई 1 ले घटाउने n माइनस 1, 2 माइनस 1 1 नै हुन्छ, इन्टु e टु दी पावर y, e टु दी पावर y मतलब y भन्नाले कति, x स्क्वायर। सो दिस इज आवर आन्सर। होप यु हेभ अन्डरस्टुड। अब यसै गरी एक दुईवटा क्वेसन दिइरहेको छु, यसलाई सबजनाले ट्राई गर्नु। e टु दी पावर cos x, अर्को क्वेसन e टु दी पावर sec x, अर्को e टु दी पावर cot x। र यो तीनटालाई सबजनाले ट्राई गर्नुहुन्छ, ठिक छ। एउटा अझै यसमा तीनटा हैन, एउटा अझै दिइरहेको छु, e टु दी पावर log x। तर यो त इजी हुन्छ, e टु दी पावर log x त धेरै इजी हुन्छ। e टु दी पावर log x छोड्दिउँ ल, यति यो तीनटालाई बनाउनु छ। ओके, अल अफ यु ट्राई। डेरिभेटिभ बाई फर्स्ट प्रिन्सिपल, लोगारिथमिक फङ्सनलाई कसरी बनाउने, यस्तो टाइपको फङ्सनलाई, जस्तै लग अफ साइन एक्स छ, यहाँ हामीले पाएका छौँ f of x is equal to log sin x। यहाँ log को ठाउँमा ln भनेर पनि सोध्ने गर्छ, नेचुरल लग हो त्यो। यो f of x plus h log sin x plus h। Now as we know, f dash x is equal to limit h tends to 0 f of x plus h minus f of x by h। अब यसमा हामीले भ्यालुजलाई सिम्पली राख्छौँ, यो आयो log of sin x plus h minus log of sin x by h। Then let y equal to sin x and y plus k equal to sin x plus h। अब यसलाई सिम्पल बनाउनको लागि जुन लग पछि दिएको छ, अब लग x लाई मानेर त केही फाइदा भएन, यो sin x लाई यदि हामीले कुनै अर्को भेरिएबल मान्छौँ, यो सिम्पल हुन जान्छ, लग y हुन्छ, यो लग y प्लस के हुन्छ, बनाउन इजी हुन्छ। त्यसकारण हामीले यसरी कन्सिडर गरेर अगाडि बढ्नुपर्ने हुन्छ। अब k इज इक्वल टु sin x प्लस h माइनस y मतलब sin x, अनि त्यसपछि when h tends to 0 then k also tends to 0, ठीक छ। So our main
प्रॉब्लम नाउ बिकम्स लिमिट h टेन्स टू 0। अब यहाँ भ्यालु राख्नु छ, यो हुन्छ लग, यो हुन जान्छ y प्लस के माइनस लग y बाई h। ठिक छ। अब लिमिट यो h टेन्स टू 0 भयो, लग यसलाई हामीले y प्लस के बाई y जब गर्छौँ, y प्लस के बाई y, अनि जब सेपरेट गर्छौँ तब यो के हुन जान्छ, यहाँ लेखिरहेको छु लिमिट यो हुन्छ h टेन्स टू 0 लग 1 प्लस के बाई y बाई h। ठिक छ। अब त्यसलाई फर्मुलामा हामीले लग्नको लागि लिमिट h टेन्स टू 0 लग 1 प्लस के बाई y बाई के बाई y इंटू के बाई y इंटू 1 बाई h लेख्न सक्छौँ। राम्ररी हेर, यो के बाई y चाहियो, लग 1 प्लस x छ, यो जुन हो 1 प्लस पछि जे हुन्छ त्यो हामीलाई चाहिन्छ डिनोमिनेटरमा। अब यो एक्स्ट्रा भयो, यसलाई ब्यालेन्स गर्ने इन्टु के बाई y, यो दुइटै कट्छ हैन। त्यसपछि यो जुन h छ डिनोमिनेटरको सुरुमै राखिएको h, यसलाई हामीले यता साइडमा राख्न सक्छौँ। त्यसपछि अब के बाई y हैन, सो के टेन्स टू 0 हुनु पर्यो फर्मुला युज गर्नको लागि। हाम्रो रिक्वायरमेन्ट अनुसार हामीले के टेन्स टू 0 लिन सक्छौँ, त्यसकारण h टेन्स टू 0 को ठाउँमा अब के टेन्स टू 0, जसले गर्दा अब यसको भ्यालु हुन जान्छ 1। सो नाउ अब के टेन्स टू 0 को सक्यो रोल, अब h टेन्स टू 0 अनि के बाई h, के को भ्यालु साइन x प्लस h माइनस साइन x बाई h इंटू 1 बाई y साइन, यो h यहाँ छ। देन लिमिट h टेन्स टू 0, अब यसमा हामीले फर्मुला युज गर्छौँ 2 cos c प्लस d बाई 2, यो हुन जान्छ 2x प्लस h बाई 2। कुन फर्मुला हो, साइन सी माइनस साइन डी इंटू साइन सी माइनस डी बाई 2 भन्नाले h बाई 2, अनि यो डिनोमिनेटरमा जुन h छ यो यतिकै राख्नु इंटू 1 बाई y। त्यसपछि लिमिट h टेन्स टू 0, यो भयो साइन h बाई 2, अनि यहाँ फेरि हामीले h बाई 2 लेख्न सक्छौँ डिनोमिनेटरमा यो 2 लाई तल तानेर फर्मुलामा लग्नको लागि, इन्टु बाँकी बच्यो cos 2x प्लस h बाई 2 इंटू 1 बाई y साइन। अब हेर्नु, यसको भ्यालु भयो 1 साइन थीटा बाई थीटा क्लास 11 को फर्मुला अनुसार, अनि त्यसपछि हामीले पायो यहाँनिर cos, h को ठाउँमा 0 राख्दाखेरि cos x इंटू 1 बाई y को ठाउँमा हामीले y को भ्यालु राख्न सक्छौँ साइन x सुरुमै मानिएको छ हैन। अनि त्यसपछि cos बाई साइन कति भइदियो cot x, यो भयो हाम्रो आन्सर। ठीक छ, एकदम सिम्पल छ, यसलाई हेर्नु अनि बुझ्नु। नाउ आफ्टर दिस लेट्स सॉल्व दिस वन, f(x) इक्वल टू ln sec x, यो ln को मतलब नेचुरल लग त्यही हो। अब यहाँ हामीले के गर्छौं, जे दिएको छ पहिला त्यसलाई लेखौं, गिवन दैट f of x इक्वल टू log sec x, log लेख्नु चाहे ln लेख्नु, मलाई log लेख्न सजिलो लाग्छ, म log नै लेख्छु है। यो यति भयो log, अनि sec यो x plus h। ठीक छ। Now we all know by the definition of derivative
f dash x equal to limit h tends to 0 f of x plus h minus f of x by h, and this is equal to limit h tends to 0 log sec x plus h minus log sec x by h. अब let y equal to sec x and y plus k equal to sec x plus h, and it gives us k equal to sec x plus h minus y भनेपछि sec x, अनि when h tends to 0 then of course k also tends to 0. So अब f dash x जुन हो त्यो भयो कति limit h tends to 0 log y plus k minus log y by h, limit h tends to 0 log 1 plus k by y by k by y into k by y into 1 by h. ठिक छ, ब्यालेन्स अघि जस्तै हैन, यो 1 प्लस जुन छ त्यसलाई यहाँ राख्नुपर्ने भयो यहाँ, अनि यति आउँछ। अब लिमिट h टेन्स टु 0 यो सिधै यहाँनिर के राख्नु फर्मुलामा मिलाउनको लागि यो 1 भयो, अनि अब यसको काम छैन, यो 1 इन्टु यो k को ठाउँमा k को भ्यालु सेक x प्लस h माइनस सेक x बाई यहाँनिर हामीले राख्न सक्छौं h इन्टु कति यो जुन छ यो k को भ्यालु राखिसक्यौं, यो h यहाँ आइसक्यो, अनि यो y जुन बाँकी छ इन्टु 1 बाई। अब यसलाई अगाडि बढाउनु छ, अरु केही यसको काम छैन, जस्ट सेकलाई cos गर्ने 1 बाई cos, अनि 1 बाई cos गर्दाखेरि एलसीएम लिँदाखेरि हामीले यसलाई इजिली एउटा फर्मुलामा पाउँछौं, यो भयो माइनस 1 बाई cos x, यहाँ आएर यो h इन्टु 1 बाई y। हेर एक्जाममा यो 1 बाई y नछुटोस् है, एकदम सारी राख्नुपर्छ, एकदम स्टेपलाई पुरा ध्यान दिएर। लिमिट h टेन्स टु 0, अब यो भयो cos x माइनस cos x प्लस h बाई, अनि यसको एलसीएम लिएपछि तल आउँछ र h इन्टु cos x इन्टु cos x प्लस h इन्टु 1 बाई y। यहाँसम्म सबजनाले राम्ररी पहिला बुझिहाल्नु, एक एक यहाँसम्म बुझिसक्या होला हैन। अब अगाडि यो भयो लिमिट h टेन्स टु 0, त्यसपछि यहाँ अब फर्मुला युज गर्न सकिन्छ 2 sin c प्लस d बाई 2, मतलब 2x प्लस h बाई 2 इन्टु sin d माइनस c बाई 2 यति बाई यो h इन्टु cos x इन्टु cos x प्लस h इन्टु 1 बाई y, देन यो भयो लिमिट h टेन्स टु 0। अब यहाँ साइन छ, साइन थीटा, यो साइन h बाई 2, थीटा टेन्स टु 0, यसको तल डिनोमिनेटरमा चाहियो h बाई 2, बस
यो 2h लाई यो 2/h लाई यहाँ h/2 हामीले डिनोमिनेटरमा लेख्न सक्छौँ। बाँकी जे छ यसलाई लेख्दै जानु sin 2x प्लस h/2 यो त्यसपछि यहाँनिर cos x इन्टु cos x प्लस h इन्टु 1/y जस्ट हामीले लेख्नु छ। त्यसपछि अब यो भयो 1 sin θ/θ अनुसार, अनि त्यसपछि h को ठाउँमा अब हामीले राख्छौँ 0, यो हुन्छ sin x। यहाँ डिनोमिनेटरमा हामीले पाएका छौँ cos x इन्टु यो cos x इन्टु 1/sec x, किनकि y को भ्यालु सेक हो हैन, यहाँ मानिएको छ सुरुमा। अब यो sin बाई cos भनेको tan भयो, 1/cos भनेको sec भयो, अनि यहाँ 1/sec छ अलरेडी, यो दुईटालाई काट्न सकिन्छ। जस्तै यो sin बाई cos tan अनि 1/cos sec, अनि लास्टली tan x। दिस इज द डेरिभेटिभ अफ गिवन एक्सप्रेसन। ओके, ल पक्कै पनि बुझ्यो होला। अब एकचोटि सबैजनाले एउटा बनाइदिनु राम्ररी। लग एउटा क्वेसन दिइरहेको छु, लग cos दिइरहेको छु, ठिक छ। cos x/a, यसको डेरिभेटिभ निकाल्नु छ। गिभ अ ट्राई एभ्रीबडी। log cos x/a लाई डिफ्रेन्सिएट गर्नु छ बाई फर्स्ट प्रिन्सिपल। सो हियर वी आर गिवन log cos x/a यसरी गर्ने। सो यो हुन जान्छ log cos x प्लस h/a, राम्ररी ध्यान दिने। ओके, नाउ बाई फर्स्ट प्रिन्सिपल we know limit h tends to 0, f of x plus h minus f of x by h। अब यहाँ हाम्रो काम हो खाली भ्यालु राख्ने। लिमिट h tends to 0, यो भयो log, यो भयो cos x plus h by a, अनि माइनस log cos x by a। ओके, राम्ररी बुझ्नु। x प्लस h by a यो चाहिँ एङ्गल हो cos को। ओके, ब्र्याकेट दिएर क्लियर गर्न सकिन्छ, वा लेख्दाखेरि एकदम केयरफुल्ली बुझ्नु पर्यो। लेट y इक्वल टू cos x by a and y plus k इक्वल टू cos x plus h by a। अनि हामीले यहाँ k को भ्यालु निकाल्छौँ मजाले। cos x plus h by a माइनस cos x by a भयो होला। त्यसपछि बाँकी पुरानै कुरा हो। बाँकी पुरानै कुरा के हो? when h tends to 0 then of course k also tends to 0। सो जुन हाम्रो मेन क्वेसन हो f dash x, त्यो अब के भयो? लिमिट h tends to 0, अनि यो भइदियो log, यहाँ हामीले पायौँ y प्लस k, अनि यहाँ पायौँ log y by h। अब यसलाई बनाउनु छ। लिमिट h tends to 0 log, अनि y कट्छ हैन, अपन गर्दाखेरि 1 प्लस k by y। ओके, अलिकति डाइरेक्ट बनाइरहेछु, बुझ्ने कोसिस गर्नु है त। अनि यहाँनिर k by y
इन्टु ब्यालेन्स गर्नु छ के बाई वाई इन्टु जुन एच छ साइडमा राख्नु छ। अब यसको भ्यालु 1 भयो, तर यहाँ के थप्नुपर्ने हुन्छ, लिमिट एच टेन्स टु 0, यसको भ्यालु 1 इन्टु अब के को भ्यालु यहाँबाट उठाएर राख्ने, के को भ्यालु कति छ, कस एक्स प्लस एच बाई ए माइनस कस एक्स बाई ए बाई डिनोमिनेटरमा अब यो एच यहाँ राख्ने, अनि यो वाई पछि हामीलाई चाहिन्छ 1 बाई वाई सारी राख्ने, के को ठाउँमा हामीले के को भ्यालु राख्यौँ, बस मेन काम त यही हो। यसपछि यसलाई सिम्प्लिफाई गर्नु छ, अरू केही गर्नु छैन। यसपछि लिमिट एच टेन्स टु 0, कस सी माइनस कस डी को फर्मुला लगाउनु पर्यो। सो -2 साइन सी प्लस डी बाई 2, सी प्लस डी बाई 2 गर्दाखेरि यो हुन जान्छ 2x प्लस एच, अनि बाई 2 को कारणले गर्दा यो 2a हुन्छ इन्टु साइन सी माइनस डी बाई 2, यो एच बाई 2a हुन्छ। बाई 2 नछुटोस् है, बाई 2 त्यहाँनिर ध्यान दिनु, बाई एच इन्टु 1 बाई वाई। ओके, लेख्दै जानु सँगैसँगै, स्टेप बुझ्दै जानु, कपीमा सार्दै जानु। ओके, अब यो लिमिट एच टेन्स टु 0 छ, यहाँ हामीले साइन एच बाई 2a लेख्यौँ, बाई यहाँ पनि एच बाई 2a चाहियो, ठिक छ। अब यो 2 लाई यसको तल राखिन्छ, नो प्रब्लम, तर यो a त एक्स्ट्रा हो हैन, त्यसकारण यहाँ 1 बाई a ब्यालेन्स गर्नको लागि इन्टु यो माइनस बाँकी छ अहिले, अनि त्यसपछि साइन यो जुन छ 2x प्लस h बाई 2a, यसलाई लेख्नु नै पर्यो, इन्टु 1 बाई वाई, अनि वाई हामीले कसलाई मानेको थियौँ, वाई को भ्यालु अहिले नै लेखिदिरहेको छु, वाई यहाँ हेर्ने राम्ररी, कस एक्स बाई ए लाई हामीले वाई मान्यौँ हैन, कस एक्स बाई ए लाई हामीले वाई मानेको थियौँ, त्यसकारण यहाँ हामीले कस एक्स बाई ए लेख्न सक्छौँ। अब यो भयो 1 इन्टु 1 बाई ए इन्टु माइनस साइन यो एच को ठाउँमा 0 राख्दाखेरि एक्स बाई ए इन्टु 1 बाई कस एक्स बाई ए, सो फाइनल आन्सर माइनस 1 बाई ए tan x by a. This is the process to solve. Have a look. अब नेक्स्ट इन्भर्स ट्रिग्नोमेट्रिक फंक्शनलाई डिफ्रेन्सिएट गर्नु छ विथ द हेल्प अफ फर्स्ट प्रिन्सिपल। अब यो चाहिँ नयाँ कुरा हो, सबजना राम्ररी बुझ्नु, नयाँ कुरा हो, किनकि यो पहिले क्लास 11 को कोर्समा थियो, तर नयाँ कोर्स अनुसार 11 बाट हटाएर 12 मा राखेको छ, र त्यसमा पनि हामीले फर्स्ट प्रिन्सिपलले यसलाई पढ्नु छ, कोर्समै लेखेको छ, त्यसकारण एक्जाममा आउन सक्छ। फाइन्ड डेरिभेटिभ अफ साइन इन्भर्स एक्स वा अरू पनि कुनै इन्भर्स बाई युजिङ फर्स्ट प्रिन्सिपल। सो सबैभन्दा पहिले यो भयो, त्यसपछि एफ यो हामीले पायौँ साइन इन्भर्स एक्स प्लस एच, ठिक छ। नाउ वी नो दैट f dash x equal to limit h tends to 0 f of x plus h minus f of x by h। ओके, अब यहाँ भ्यालु राखौँ, लिमिट h tends to 0, यो भयो साइन इन्भर्स x plus h माइनस साइन इन्भर्स एक्स बाई एच, यसरी। अब यहाँ हामीले साइन इन्भर्स सी माइनस साइन इन्भर्स डी भनेर फर्मुला पढेका छैनौँ, साइन सी माइनस साइन डी को फर्मुला पढेका छौँ, त्यसकारण यहाँ अब हामीले एउटा नयाँ काम गर्नुपर्ने हुन्छ। त्यो नयाँ काम के हो, सपोज गर्ने यसरी, लेट वाई इक्वल टु साइन इन्भर्स एक्स। अब यसलाई साइन इन्भर्स एक्स मान्ने हो भने हामीले
x इक्वल टू साइन y पाउँछ एन्ड y प्लस k इक्वल टू साइन इन्भर्स x प्लस h। यहाँसम्म यो इन्भर्स ट्रिग्नोमेट्रिक फंक्शनको डेफिनेसन अनुसार y इक्वल टू साइन इन्भर्स x छ भने x इक्वल टू साइन y हुन्छ। त्यसैगरी साइन इन्भर्स x हो, यो यतापट्टि हामीले लेख्न सक्छौँ x प्लस h इक्वल टू साइन y प्लस k। इन्भर्स फंक्शनमा हामीले h को भ्यालु निकाल्नु छ। यसभन्दा अगाडि जति पनि हिसाब बनायौँ त्यसमा हामीले k को भ्यालु निकालेको थियौँ, यहाँ चाहिँ h को भ्यालु निकाल्नु छ। इन्भर्स छ र यसरी हामी गरिरहेको छौँ कन्सिडरेसन। y प्लस k इक्वल टू साइन इन्भर्स x प्लस h हो भने बाई डेफिनेसन अफ इन्भर्स ट्रिग्नोमेट्रिक फंक्शन x प्लस h इक्वल टू साइन y प्लस k हुन्छ। यति भयो। अब अरु त थाहा छँदैछ, h टेन्स टू 0 जुन हो, इट गिव्स k also टेन्स टू 0। अब यसलाई यो कुरालाई जसरी लेखे पनि हुन्छ, सच दैट h टेन्स टू 0 k टेन्स टू जे पनि वा when h टेन्स टू 0 then k टेन्स टू 0 जसरी मिलाएर लेख, तर यो कुरालाई हामीले सो गर्नु छ। अब f डैश x इक्वल टू लिमिट h टेन्स टू 0। अब हामीले के पाउँछौँ, माथि हेर्ने साइन इन्भर्स x प्लस h लाई हामीले y प्लस k मानेको छ अनि त्यसपछि यहाँ y मानेको छौँ, यो भयो h हैन। त्यसपछिको स्टेप बुझ्नु राम्ररी। देन वी गेट f डैश x इज इक्वल टू लिमिट h को भ्यालु थाहा छ, यो कट्छ हैन, k रहन्छ। यहाँ हामीले अब k टेन्स टू 0 हुन्छ। ओके, अनि यो k यतिकै राख्छौँ बाई अनि साइन y प्लस k माइनस साइन y। अब यहाँ k को भ्यालु 0 राखेर आन्सर 0 लेख्न त मिलेन, यसलाई इभ्यालुएट गर्नु छ हामीले, डिफरेन्सिएट यसको डेरिभेटिभ निकाल्नु छ। k टेन्स टू 0 राखिन्छ, फेरि 0/0 आउँछ हैन, फेरि त्यतातिर नजानु। अब यो लिमिट k टेन्स टू 0, यहाँ हामीले यो k लाई सार्छौँ जस्ताको त्यस्तै, अनि यहाँ साइन c माइनस साइन d को फर्मुला युज गर्छौँ। 2 cos c प्लस d by 2 c प्लस d by 2 into sin c minus d by 2 यति भयो हैन। त्यसपछि बाँकी कुरा यहाँ हेर्नु, f dash x is now limit k tends to 0, यो जुन हो 1 by यहाँ के गर्नु, यो साइन छँदैछ, k by 2 पनि छँदैछ, अनि यहाँ यसको तल हामीले k by 2 लेख्न पाउँछौँ। यो जुन k हो, k by 2 जुन छ, यसलाई एकैचोटि यहाँ यसको तल पार्दियौ, सिम्प्लिफाई हुन्छ, फेरि यही आउँछ यो हैन। अब यो मेन अपन हो, यो चाहिँ मेन अपन हो, यसलाई ध्यानमा राख्नु, यो मेन अपन इन्टु बाँकी के छ 1 by cos 2y प्लस k by 2। सो हामीले के पाउँछौँ, यति 1/1 पाउँछौँ, अनि यहाँनिर 1 by cos y, ठीक छ। अनि हामीले sin y इक्वल टू x पाएका छौँ, त्यसकारण cos y लाई इन टर्म्स अफ sin लेख्नु, 1 minus sin square y। So the answer is root under 1 minus x square। यो भयो sin इन्भर्स x को डेरिभेटिभ, ठीक छ। पक्कै पनि बुझ्यो होला। यही बेसिसमा अब सबैजनाले एउटा क्वेशन बनाउनु छ, कुन फाइन्ड डेरिभेटिभ अफ cos inverse x by using first principle। Give a try। ल, यसलाई हामीले डिफरेन्सिएट गर्नु छ with the help of first principle। अब we are given fx equal to
log cos इन्भर्स x। therefore अब f of x plus h चाहियो, पहिला यसलाई निकाल्ने। x को ठाउँमा हामीले लेख्छौँ x plus h, यसरी। यो दुईटा कुरा निकालिसकेपछि नाउ बाई द फर्स्ट प्रिन्सिपल f dash x इज लिमिट यो h टेन्स टु 0 f of x plus h minus f of x by h। यो भयो। यसमा अब भ्यालुज राख्नु छ। लिमिट यो h टेन्स टु 0 f of x plus h भनेपछि log cos इन्भर्स x plus h minus log cos इन्भर्स x, यसरी। दुईटैको भ्यालुज हामीले सिम्पली के गर्छौँ, राख्छौँ। ओके, यसपछि सँगैसँगै लेख्दै जानु सबैजना। ओके, कपी अगाडि राख्ने, लेख्दै जाने, बुझ्दै जाने, खाली हेर्ने काम नगर्नु है। पेन पनि चलाउने, दिमाग पनि चलाउने। अब हेर, यसलाई सल्भ गर्नको लागि हामीले मेथड अफ सपोजिसन युज गर्छौँ। यसपछि यसमा के गर्नु छ, हामीले यो लग छ र कस इन्भर्स छ, दुईटै छ हैन। लग पछि यहाँनिर जुन छ यसलाई कस इन्भर्स एक्सलाई वाई भन्छौँ, जुन इन टर्म्स अफ एक्स दिएको हुन्छ। जस्तै लग छ अनि कस इन्भर्स एक्स छ, लग एक्स त छैन यहाँनिर, लग एक्सलाई वाई नलेख्ने। यहाँ के एक्सको टर्म्समा छ, कस इन्भर्स एक्स छ, यसलाई वाई मान्ने। अब यहाँ हामीले लेख्न सक्छौँ लेट वाई इक्वल टु cos inverse x and y plus k equal to cos inverse x plus h, यसरी। जुनमा h हुन्छ त्यसमा y plus k राख्ने, जुनमा h हुँदैन त्यसमा y राख्ने। अब by the definition of inverse trigonometric function y equal to cos inverse x छ भने x equal to cos y हुन्छ। हामीले इन्भर्स ट्रिग्नोमेट्रिक फंक्सनमा यो पढेका थियौँ। त्यस्तै गरी यहाँनिर के हुन जान्छ, x यहाँनिर हुन जान्छ x plus h equal to cos y plus k। ठीक छ, लेख्दै जानु है। देन अब हामीले के हेर्न सक्छौँ, हियर when h tends to 0 then k also tends to 0। अब h tends to 0 त क्वेसनमा दिएकै छ, यो कन्डिसन नै हो हैन। बाई फर्स्ट प्रिन्सिपलको डेरिभेटिभको यो मेन कन्सेप्ट हो। अब h tends to 0 यो जुन हामीले मानेको छौँ त्यसमा h tends to 0 भयो भने y पनि tends to 0 हुन्छ। कसरी, h 0 भयो हैन, मैले y भने सायद के 0 हुन्छ है। यो h 0 भयो, यहाँनिर के छ x इक्वल टु cos y, यो h 0 छ भने cos y प्लस k इक्वल टु x, मतलब यो k पनि 0 हुनु पर्यो अनि मात्र cos y इक्वल टु x हुन्छ सिम्पली हैन। यदि h 0 छ भने k पनि 0 हुन्छ। यो कन्डिसन हो, when h tends to 0 then k also tends to 0। अब यसपछि को भ्यालु नलेख्ने, हजुर केहीको भ्यालु नलेख्ने। कुन भ्यालु, एकछिन है, h को भ्यालु त लेख्ने हो हैन। यो लेखेपछि when h tends to 0 k tends to 0 यहाँ लेख, वा यहाँ लेख हैन। वेयर म यहाँ थपिदिरहेको छु यसरी, वेयर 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 h is equal to cos y plus k minus x, यो x उता गयो अनि यसको फाइनल भ्यालु कति आइपुग्यो, cos y plus k minus cos y। राम्ररी बुझ्नु हरेक स्टेप, यो 6 मार्क्समा सोधिने क्वेसन हो। यो पहिले 6 मार्क्समा सोध्थ्यो, त अहिले मार्क्स थोरै घटिहाल्छ, अहिले पनि 6 मार्क्समै सोध्छ। लङ क्वेसनमा 6 + 2 गरेर यो 6 मार्क्समा एउटा अर्को क्वेसन थप्छ, 2 बनाएर 8 मार्क्समा यस्तो क्वेसनहरू आउँछ। एच को भ्यालु हामीले यति पायौँ। अब
सो एफ ड्यास एक्स जुन हो त्यो कति भयो, एफ ड्यास एक्स इज इक्वल टू लिमिट एच टेन्स टू 0। अब हामीले कस इन्भर्स वाई प्लस के जुन लेखेका थियौँ, एक्स कस इन्भर्स एक्स प्लस एच जुन लेखेका थियौँ यति, यसको ठाउँमा वाई प्लस के भयो, कुछ छुट रहा है, केही छुटिरहेको छ हेर है, यहाँ लग पनि त थियो, लग छ अनि यसमा वाई प्लस के राख्ने, लग छ अनि यहाँ वाई राख्ने, अनि के हुन जान्छ लग वाई प्लस के। ओके, सो यो स्टेप के हुन्छ, लग वाई प्लस के माइनस लग वाई बाई एच। यहाँसम्म एकदम राम्ररी पहिला बुझिहाल्नु, हरेक स्टेपलाई एक एक स्टेपलाई राम्ररी बुझ्नु छ। हामीले कहाँबाट कसरी यहाँसम्म आइपुग्यौँ ध्यान दिएर हेर्ने र यसलाई बुझ्ने। यहाँसम्म भइसक्यो, बुझिसक्यो है। अब हेर, लिमिट यो एच टेन्स टू 0 लग ए माइनस लग बी को फर्मुलामा छँदैछ यो, यसको मतलब यो y प्लस के बाई वाई हुन जान्छ अनि बाई एच छँदैछ। हामीले यो कुन फर्मुला युज गर्यौँ, हामीले लग ए माइनस लग बी इक्वल टू लग ए बाई बी त्यो फर्मुला युज गर्यौँ। ठिक छ। अब यसपछि यहाँनिर यो लिमिट एच टेन्स टू 0 अनि फेरि लग यो 1 प्लस के बाई वाई बाई यहाँ यसलाई फर्मुलामा लग्नको लागि के बाई वाई र एक स्टेप अहिले एच नै लेखौँ, जे छ त्यही सार्यौँ। अब यतातिर फर्मुलामा लग्ने, लिमिट फर्मुलामा राख्दाखेरि के टेन्स टू 0 को युज गर्नुपर्छ, किनकि एच टेन्स टू 0 ले गर्दा नै के टेन्स टू 0 आएको छ। सो रिक्वायरमेन्ट अनुसार जे युज गर्नु छ त्यसलाई हामी युज गर्न सक्छौँ। अब यो भयो लग 1 प्लस के बाई वाई बाई यहाँ डिनोमिनेटरमा चाहियो के बाई वाई, यसलाई ब्यालेन्स गर्ने के बाई वाई इन्टु यो 1 बाई एच। ओके, अब यतिको भ्यालु त 1 हुन्छ, यो पुरैको भ्यालु 1 हुन्छ। सो हामीसँग अब बाँकी कति छ, लिमिट एच टेन्स टू 0, अब के को काम खत्तम भइसक्यो। यहाँ हामीले के बाई एच इन्टु 1 बाई वाई लेख्न सक्छौँ। ओके, राम्ररी हेर्दै जाने। त्यसपछि के को भ्यालु हामीले जस्ट यहाँ निकालेको थियौँ, के को भ्यालु निकालेको छैनौँ, एच को भ्यालु निकालेको छौँ। एच को भ्यालु निकालेका छौँ भने यहाँ एच को भ्यालु राख्नुपर्छ र फेरि के युज हुन्छ, सो के टेन्स टू 0 यहाँ लेख्नुपर्छ। सो एच को भ्यालु जुन हो त्यो एच को ठाउँमा राख्ने। एच को भ्यालु हामीले जब एच को ठाउँमा राख्छौँ, अब यो के नै रहन्छ है, इज इक्वल टू हेर जुन चाहिन्छ नि जसको भ्यालु राख्छौँ र जुन बाँकी रहन्छ त्यो टेन्स टू 0 यहाँ लेख्ने, के टेन्स टू 0। अब यो के एज इट इज बाई एच को ठाउँमा एच को भ्यालु कस वाई प्लस के माइनस कस वाई इन्टु 1 बाई वाई। ओके, नाउ यूज फर्मुला, लिमिट के टेन्स टू 0 के बाई, अब यहाँ फर्मुला लगाऊ कस सी माइनस कस डी को 2 साइन सी प्लस डी बाई 2 सी प्लस डी बाई 2 इन्टु साइन सी माइनस डी बाई 2 साइन सी माइनस डी बाई 2 इन्टु 1 बाई वाई। ठिक छ। अब लिमिट के टेन्स टू 0, अब यहाँ फर्मुलामा यसलाई लग्नु छ। सो वी क्यान राइट 1 बाई साइन के बाई 2 अनि यसको तल फेरि के बाई 2, बुझ्नु राम्ररी, यो साइन के बाई 2 अनि त्यसको तल यो के बाई 2 इन्टु अब जुन जुन बाँकी छ त्यसलाई लेख्ने। बाँकी हामीसँग छ अब साइन
2y प्लस के बाई 2। ओके, अनि यो फर्मुलामा केही मिस्टेक भयो, यहाँनिर माइनस पनि हुन्छ किनकि कस सी माइनस कस डीको फर्मुलामा माइनस आउँछ अगाडि होइन। त्यो माइनस मैले अब यहाँ लेखेँ इन्टु 1/y। अब यसपछिको बाँकी एकदम यहाँ ठाउँ छँदै चाहिँ लेखिरहेको छु, इज इक्वल टु यो भयो 1, सो वी हेभ नाउ माइनस 1/sin y इन्टु 1/y को भ्यालु, y भन्नाले कति थियो, cos इन्भर्स x थियो। अब माइनस 1/sin y लाई हामीले 1 माइनस cos स्क्वायर y लेख्न सक्छौँ इन्टु 1/cos इन्भर्स x, अनि माइनस 1/cos y को भ्यालु, cos y को भ्यालु x हो, 1 माइनस एक्स स्क्वायर इन्टु 1/cos इन्भर्स x, यो आन्सर भयो। ठिक छ, एकदम सिम्पल छ, अलिकति लामो छ तर स्टेप्सहरू यस्तै हो। अब सबैजनाले यही तरिकाले यसलाई डिफ्रेन्सिएट गर्नु छ। ओके, गिभ अ ट्राई। पक्कै पनि त्यो बनाइसक्यो होला। अब अर्को टाइपको क्वेसन हामीले सल्भ गर्न अगाडि बढ्छौँ, अलिकति डिफ्रेन्ट टाइप अफ क्वेसन। एफ अफ एक्स इक्वल टु 2x स्क्वायर, यसरी यस्तो छ भने कसरी बनाउने यस्तो टाइपको क्वेसनहरू, हेर ध्यान दिएर। गिभन दैट fx इक्वल टू 2x स्क्वायर, therefore fx plus h इक्वल टू 2x plus h होल स्क्वायर भयो। नाउ we know that f dash x equal to limit h tends to 0 f of x plus h minus f of x by h is equal to limit h tends to 0 2x plus h whole square minus 2x square by h भयो। त्यसपछि अब सपोज गर्नु छ लेट y इक्वल टू जुन x को टर्म्समा छ नि त्यसलाई सपोज गर्नु छ, यो x स्क्वायरलाई लेट y इक्वल टू x स्क्वायर एन्ड y प्लस k इक्वल टू x प्लस h होल स्क्वायर। अनि यसैमा हामीले भ्यालु निकाल्न सकिहाल्छौँ k को, k इक्वल टू x प्लस h होल स्क्वायर इक्वल टू हैन नि, अरे के लेखेको, माइनस एक्स स्क्वायर। ठिक छ, बाँकी कुरा यहाँ लेख्छु। ओके, अब यो त छँदैछ सच द्याट, यसरी लेखे पनि होइन, यसरी सच द्याट एच टेन्स टू 0 के टेन्स टू 0, यो लेखे पनि हुन्छ। जसरी लेख यो कुरा यहाँनिर आइदिनु पर्यो। अब so now f dash x will be limit h tends to 0 2 को पावर y plus k minus 2 to the power y by h भयो। हामीले यहाँनिर y plus k मानेका छौँ अनि यहाँ y मानेका छौँ, सिम्पली भ्यालुज राख्नु छ हैन। त्यसपछि यो लिमिट h टेन्स टू 0 लाई k टेन्स टू 0 गर्नु छ, किनकि यहाँ हामीले 2 को पावर y कमन लिन्छौँ अनि 2 को पावर k माइनस 1 बाई k इन्टु 2 को पावर y कमन छ, अनि यो k लाई ब्यालेन्स गर्नको लागि k, अनि यो डिनोमिनेटरमा h एज इट इज जुन सुरुको थियो। ठिक छ, अब हेर यसको भ्यालु लग 2 हुन्छ, अनि अब डिनोमिनेटरमा h छ, हामीलाई k को भ्यालु यहाँनिर दिएको छ, निकालेका छौँ, त्यो k लाई यहाँ राख्नु छ, त्यो h बाँकी बच्यो यहाँ। अब h टेन्स टू 0, यसको भ्यालु लग 2 ln 2 हो त्यो। ओके, यो कहाँबाट आयो, यो फर्मुला याद हुनु पर्यो सबैजनालाई। कुन फर्मुला हो यो,
यो हो लिमिट x टेन्स टू 0 a to the power x minus 1 by x is equal to log a. ओके, ये फर्मुला अनि यहाँ 2 को पावर के छ, k टेन्स टू 0 छ, त्यसकारण log 2 भयो हैन। त्यसपछि यो 2 को पावर y एज इट इज राखौँ, k को ठाउँमा k को भ्यालु x प्लस h होल स्क्वायर माइनस x स्क्वायर बाई h। अब h लाई सिधै फर्मुलामा लग्नको लागि डाइरेक्ट यहाँनिर यही स्टेपमा यस्तो लेख्ने। यसले के हुन्छ, यो x टू दी पावर n माइनस a टू दी पावर n बाई x माइनस a मा यो जान्छ, यो लिमिट वाला फर्मुलामा गयो। अब हामीले पायौँ 2 को पावर y इन्टु log 2 इन्टु, अब यसको भ्यालु कति हुन्छ 2x। लेट्स पुट द भ्यालु अफ y, y को भ्यालु x स्क्वायर अनि यो log 2 इन्टु 2x, यो भयो आन्सर। दिस इज द डेरिवेटिभ अफ 2 to the power x square. Have a look. Let's differentiate it by using first principle. So this is पुरानै प्रोसेस हो, जुन दिएको छ त्यसलाई लेख्ने log x to the power x। अब एउटा कुरा के याद राख्नु पर्यो, log x to the power x छ भने यसलाई हामीले x log x लेख्न सक्छौं हैन, using the formula log a to the power b is equal to b log a हैन। सिधै त्यो फर्मुला युज गर्नु छ। अब x को ठाउँमा x प्लस h आयो, ओके। नाउ as we know f dash x equal to limit h tends to 0 अनि h tends to 0 पछि f of x plus h minus f of x by h। यो चाहिँ मेन डेफिनेसन भयो डेरिभेटिभ। अब जुन जुन भ्यालुज थाहा छ त्यसलाई सिम्पली राख्नु छ। यहाँनिर हामीले x plus h into log x plus h minus x log x लेख्न सक्छौं, ओके हैन। हो अब त्यसपछि के गर्ने, अब ब्रैकेट हटाऊ, यसपछि ब्रैकेट हटाऊ, यो भयो लिमिट h tends to 0, यो हुन जान्छ x log x plus h plus h log x plus h हैन माइनस x log x। हेर यो x ले यसलाई मल्टिप्लाई गर्ने, फेरि h ले यसलाई मल्टिप्लाई गर्ने, ठीक छ। अनि log x plus h चाहिँ सिंगल टर्म हो, फेरि यो नसोचौं कि यो log x plus log h हुन्छ, यो सिंगल टर्म हो, ठीक छ। त्यसपछि बाइ h जुन छ यो तीनटैमा बाइ h हामीले यसरी सेपरेसन अफ फ्र्याक्सन यस्तो गर्न सक्छौं, यसरी तीनटैमा सेपरेट गर्न। अनि यो h टेन्स टु 0 तीनटैको हो, यहाँ आयो, ओके। यहाँसम्म राम्ररी पहिला बुझ्यौं। अब यसपछि के गर्ने, यसपछि काटमा हेर यो h र यो h क्यान्सल्ड, ट्याग ट्याग क्यान्सल्ड, ओके। अब लिमिट h टेन्स टु 0, अब यो फर्स्ट र लास्टमा हेर्नु, फर्स्ट र लास्टमा मात्र, फर्स्ट र लास्टमा x by h कमन, अनि x by h कमन लिएपछि फर्स्टमा बाँकी बच्यो log x plus h, लास्टमा बाँकी बच्यो log x, अनि बिचवाला जुन छ प्लस log x plus h, यो h को ठाउँमा 0 राख्दिनु किनकि यसको काम अब सक्यो, यो आफ्नो ठाउँमा यहाँ बसिरहन्छ, ठीक छ। लिमिट h tends to 0,
अब यो x by h आफ्नो ठाउँमा इन्टु log यहाँ a by b हुन्छ log a minus log b अघि जस्तै a by b को मतलब x plus h by x ओके लास्टमा प्लस log x बुझिरहेको है सबजना लिमिट यो भयो h टेन्स टु 0 अब यसलाई हामीले के गर्न सक्छौं log छ यो 1 प्लस h by x हो by यो जुन छ नि x by h इन्टु यो यसलाई हामीले यसको तल राख्छौं डिनोमिनेटरमा यो h by x हुन जान्छ किन यही पल्टेर x by h हुने हो यहाँ अनि प्लस log x अब यो टोटल को भ्यालु हो 1 सो हाम्रो आन्सर हुन्छ 1 प्लस log x okay hope you have understood यसलाई राम्ररी हेर्नुस् एक एक स्टेप त्यसपछि एउटा राम्रो क्वेशन अब हामीले बनाउँछौं ओके यो हो fx इक्वल टु x to the power x एक्चुअली ट्राई पनि गरिहाल्नु now let's find derivative of x to the power x by using first principle यसलाई बनाउनु भन्दा अगाडि हामीले एउटा प्वाइन्ट के बुझेको हुनु पर्यो सबैजनाले कुनै नम्बर छ वा कुनै पनि टर्म छ a यसलाई हामीले e to the power log a लेख्न सक्छौं यो दुईटै टर्म्स इक्वल हुन्छ ठीक छ यो दुईटै जुन टर्म्स छ नि a र e to the power log a जहिले पनि इक्वल हुन्छ किन इक्वल हुन्छ यसलाई हामीले भेरिफाई गर्न सक्छौं इजी मेथड टेकिङ log in both sides र दुईटै साइड्समा log ल्याउ त अब यो कति आइहाल्यो log e into log a के लेख्न मैले log e अनि यो log a पावरमा ओके दुईटै साइडमा log लिएपछि अनि यो log a जुन छ यसरी अनि पावरमा छ भने अगाडि आउँछ यसरी log a into log e को भ्यालु 1 हुन्छ ln e यसको भ्यालु 1 सो हामीले पायौं log a इक्वल टु log a मतलब a इक्वल टु a हैन यसको मतलब के भयो a इज अलवेज इक्वल टु e टु द पावर log a यो प्वाइन्टलाई चाहिँ एकदम राम्ररी बुझ्नु अब त्यही कन्सेप्ट यहाँ हामीले युज गर्छौं किनकि x टु द पावर x भयो यो यदि कुनै कन्स्ट्यान्ट टु द पावर x भएको भए हामीले अघि बनाएको जस्तो बनाउँथ्यौ त्यसभन्दा अगाडि बनाएछौं के हिसाबहरु 2x स्क्वायर वाला 2 को पावर x स्क्वायर वाला त्यसरी तर यहाँ x आइपुग्यो बेसमा त्यसकारण यसको लागि हामीले के गर्नु छ एक्सपोनेन्शियल फंक्सन को हेल्प लिनु छ यो x टु द पावर x हो यसलाई लेख्ने e टु द पावर log अनि x टु द पावर x किनकि a लाई e टु द पावर log a लेख्न मिल्छ भने x टु द पावर x लाई e टु द पावर log x टु द पावर x लेख्न मिल्छ मतलब जुन टर्म छ त्यसलाई हामीले e टु द पावर log पछि लेख्न सक्छौं ओके अनि अब यसैलाई e टु द पावर यो log x टु द पावर x छ भने x log x लेख्न सकिन्छ हैन therefore f of x plus h लाई e to the power x को ठाउँमा x plus h राख्ने log x plus h okay now as we know f dash x is equal to limit h tends to 0 इसको भ्यालु राख्ने पहिला यसको डेफिनेसन लेख्ने by h थाहा भएकै कुरा हो अब यहाँ जुन जुन भ्यालुज हामीले थाहा छ त्यसलाई लेख्छौं e टु द पावर यो हुन्छ x plus h log x plus h minus e to the power x log x by h ठीक छ अब मान्नु पर्यो लेट
अब e टू दी पावर x वाला जुन पार्ट हो नि त्यसलाई y मान्नु छ x log x and y plus k is equal to x plus h into log x plus h. अब यसपछि k को भ्यालु निकाल्दिनु यहाँनिर k इक्वल टु यो x ले दुईटालाई मल्टिप्लाई गर्न सकिन्छ x log यो अघि हामीले बनाएको हिसाब जस्तो हुन गयो प्लस h log x plus h minus x log x भयो यति भयो हैन k को भ्यालु यो भयो अब when h tends to 0 then k also tends to 0 ठीक छ सो अब यसपछि हामीले के पायौं त सो f dash x जुन हो त्यो अब भयो लिमिट h tends to 0 e to the power y plus k minus e to the power y by h ठीक छ अब यो सिम्पल भयो कि भएन यसलाई सिम्पल बनाउनको लागि यो कन्सिडरेसन गर्ने हामीले सपोज गर्नु छ कन्सिडर गर्नु छ जुन कम्प्लिकेटेड पार्ट हुन्छ त्यसलाई y मान्ने जुनमा h मिक्स्ड छ त्यसलाई y plus k मान्ने अगाडि बढ्ने अब लिमिट यो भयो k टेन्ड्स टु 0 अनि यहाँनिर हामीले e को पावर k minus 1 by k लेख्न सक्छौं ब्यालेन्स गर्नु छ k by h अनि जुन कमन छ त्यो यहाँ कमन साइडमा छदैछ e to the power y as it is ओके यसको भ्यालु भयो अब 1 कति भयो यसको भ्यालु 1 बाँकी के बच्यो लिमिट अब k को टर्म पनि सक्यो h टेन्ड्स टु 0 अब यो k बाँकी छ के भन्नाले यही न हो यहाँ जुन हामीले बनाएको छौं त्यसलाई लेख्नु छ अहिले म k नै लेखिरहेको छु k by h into e to the power y अब के गर्ने अब यो k जुन छ k को ठाउँमा हामीले जुन यसभन्दा अगाडि प्रब्लम सल्भ गरेको थियौं त्यसलाई हेर्ने त एकचोटी यो सेम त्यस्तै छ कि छैन ल हेर अब सेम यस्तै भयो ठ्याक्कै हैन अब यही काम गर्नु छ यहाँनिर आइपुग्छ 1 प्लस log यही काम गर्नु छ कहाँनिर k को ठाउँमा k को भ्यालु राखेपछि त्यही कुरा आउँछ अनि 1 प्लस log x यहाँ आउँछ त्यसलाई एज बिफोर गर्दाखेरि हामीले जब यो अघि जस्तै एज बिफोर बनाउनु छ एक्जाममा एज बिफोर लेख्न मिलेन बुझिराख्नु गर्दाखेरि यसको भ्यालु हामीले के पाउन जान्छौं 1 प्लस log x into e to the power अब y को भ्यालु लेख्नु पर्यो यहाँनिर x log x हैन अब यो e to the power यो x log x भन्नुको मतलब वास्तवमा कति हो वास्तवमा x to the power x को सट्टा त्यो सब लेखिरा छौं 1 प्लस log x यो आन्सर हो तर यहाँनिर त्यो सबै काम गर्नुपर्छ यस्तो क्वेशन एक्जाममा 6 मार्क्स मा हुनुपर्छ 6 मार्क्स मा एकदम इम्पोर्टेन्ट क्वेशन हो यसलाई राम्ररी बुझ्नु सबैजनाले बाइ फर्स्ट प्रिन्सिपल यसलाई कसरी डिफरेन्शिएट गर्ने पहिला जे दिएको छ त्यसलाई लेखिहाल्नु fx is equal to e to the power sin inverse x therefore f of x plus h is equal to e to the power sin inverse x plus h we know f dash x equal to limit h tends to 0 f of x plus h minus f of x by h अब यहाँ जुन जुन भ्यालुज हामीले पाएका छौं त्यसलाई राख्नु छ e to the power sin inverse x plus h minus e to the power sin inverse x by h बनाउँदै जाऊ सँगैसँगै ओके
र हेर्दै पनि जाऊ कता केही छुटिरहेछ वा प्रोसेस के कस्तो छ। अब यसपछि हामीले सपोज गर्नु पर्यो लेट y इक्वल टु sin inverse x and y plus k equal to sin inverse x plus h. ओके, त्यसपछि यो भयो x इक्वल टु sin y अनि यो भयो x plus h इक्वल टु sin y plus k अनि हामीले h को भ्यालु यहाँ पाउँछौं, therefore h will be sin y plus k minus x मतलब minus sin भयो। त्यसपछि when h tends to 0 then k also tends to 0। ओके, अब यसमा भयो अलिकति परिवर्तन अनि हामीले पायौं सो f dash x is equal to limit h tends to 0 भ्यालु राख e to the power y plus k minus e to the power y by h अनि यसलाई फर्मुला तिर लग्ने limit k tends to 0 e to the power k minus 1 by k okay into k by h into e to the power y। हामीले जुन e to the power y कमन लिइरा छौं त्यसलाई लास्टमा राखिरा छौं अनि यो k भइहाल्यो, k क्यान्सल हुन्छ ब्यालेन्स गर्नको लागि। अब यतिको भ्यालु हुन्छ 1 अनि यतिको भ्यालु 1 भएपछि हामीसँग बाँकी रहन्छ लिमिट k टेन्ड्स टु 0 अनि k by h हैन, k by h छ भने h को भ्यालु हामीसँग छँदै छ अनि h को भ्यालु हामीले यहाँ राख्न सक्छौं sin y plus k minus sin y okay into e to the power y। ठीक छ, अब लिमिट k टेन्ड्स टु 0 यो k आफ्नो ठाउँमा अनि अब यहाँ फर्मुला लगाउने 2 cos c plus d by 2 c plus d by 2 into sin c minus d by 2 into e to the power y। ओके, हेर जस्ट फर्मुला राख्नु छ यहाँ। अब यो sin k by 2 छ, यहाँ k टेन्ड्स टु 0 छ, फेरि फर्मुला तिर लग्ने लिमिट k टेन्ड्स टु 0 यहाँ 1 by यो sin k by 2 को डिनोमिनेटरमा k by 2 यसको काम सकियो अनि 1 by यो जुन छ cos 2y plus k by 2 into e to the power y। so अब फेरि यो 1 भयो अनि हामीले फाइनली यहाँ के पायौं 1 by cos y into e to the power y। ठीक छ, एकदम सिम्पल छ हेर्नु है राम्ररी। अनि cos y लाई हामीले 1 minus sin square y गर्छौं अनि त्यो x square हुन्छ अनि e to the power y भनेको कति हो sin inverse x, यो हाम्रो मेन आन्सर। ओके, ल यसलाई एकचोटी राम्ररी हेर्नु अनि सबैजनाले एउटा यो क्वेशन बनाइदिनु e to the power cos inverse cos इजी नै हुन्छ e to the power tan inverse x। ल प्लिज गिभ अ ट्राई। त्यो बनाइसक्यो होला पक्कै पनि, त्यसको tan इन्भर्स मैले भनेको थिएँ आन्सर के आउनुपर्छ e to the power tan inverse x by 1 plus x square त्यति छ भने ठीक छ। अब यसलाई हेर्नु है, यो f of x दिएको छ sin e to the power x अनि f of x plus h दिएको छ sin e to the power x plus h। ओके, x को ठाउँमा राख्नुस् x plus h। त्यसपछि now we all know f dash x equal to limit h tends to 0
म अलिकति डाइरेक्ट बनाउँछु बुझ्नु है। अब म यो माथिवाला पोइन्ट नलेखिकन सिधै यो लेखिरहेको छु, sin e to the power x plus h, ओके, माइनस sin e to the power x by h, ओके। फेरि सपोज गर्नु पर्यो, लेट y इक्वल टु e to the power x and y इक्वल टु e to the power x plus h, y plus k छुट्यो, बुझिराख्नु, ठीक छ। अनि यो थपिदिनु, यसरी लेखे पनि हुन्छ है, सच दैट k tends to 0 as h tends to 0, बस यही हटाइदिनु, यसलाई यसरी लेखे पनि हुन्छ। अब यसपछि हामीलाई चाहियो भ्यालु के को, k को, k इक्वल टु e to the power x plus h माइनस y मतलब e to the power x। अब यहाँनिर e to the power x लाई कमन लिने हो भने यो यति आउँछ, यही बनाइदिरहेछ। So now the f dash x will be limit h tends to 0 sin y plus k भयो माइनस sin y भयो डिवाइडेड बाई h भयो। त्यसपछि लिमिट h tends to 0, अब यहाँ 2 cos c plus d by 2, c plus d by 2 into sin c minus d by 2 by h, ओके, एकदम ओके, सँगै लेख्ने बुझ्ने अगाडि बढ्ने है। अब यो के हुन जान्छ, लिमिट फर्मुलामा लग्नु छ, k टेन्स टु 0, यो भयो sin k by 2, यहाँनिर k by 2, यो 2 यहाँबाट आयो, इन्टु एक्स्ट्रामा बच्यो k by h, अनि हामीले पायौं 1, अनि k को वर्क भयो फिनिश्ड। अब k को ठाउँमा जुन k को भ्यालु हामीले निकालेका छौं त्यो e to the power h minus 1 e to the power x by h, ठीक हो, एकदम ठीक छ। त्यसपछि यहाँ एउटा कुरा जुन छ त्यो छोडिदिए मैले, 2y plus k by 2, यो जुन छ यहाँ साइडमा, इन्टु cos 2y plus k by 2। अब हेर, यसको भ्यालु 1, बाँकी बच्यो हामीसँग e to the power x, अनि यहाँ k को भ्यालु 0 राख्दा आउँछ cos y, अनि y को भ्यालु राख्ने हो e to the power x cos, अनि y भनेको कति, e to the power x। So this is our answer. Hope you have understood. It is very simple. र प्लिज एउटा क्वेशन बनाउनु, एकदम फास्ट बनाएर देखाउनु, ओके, एकदम फास्ट बनाएर देखाउनु ल। cot e to the power minus x, ल cot e to the power minus x, give a try। पक्कै पनि भइसक्यो होला। अब यो टाइप हेरिहाल्नु है। अब fx जुन हो हामीलाई दिएको छ sin x स्क्वायर, एंगल को स्क्वायर हो, तो x plus h मा अब आउँछ sin x plus h whole square। Now f dash x is limit h tends to 0 f of x plus h भन्नाले sin x plus h को स्क्वायर minus sin x square by h, यसलाई y मान्न सकिन्छ, यो x स्क्वायर भएको हुनाले, त्यसकारण सिधै हामी लेख्न सक्छौं लेट y equal to x square and y plus k equal to x plus h whole square such that k tends to 0 as h tends to 0, where k is equal to
एक्स प्लस एच होल स्क्वायर माइनस वाई मतलब एक्स स्क्वायर भयो। अब बाँकी यहाँ लेखेर छु। तो एफ डैश एक्स जुन हो अब के भइहाल्यो लिमिट एच टेन्स टु 0 साइन वाई प्लस के भयो माइनस साइन वाई भयो बाई एच। अब लिमिट एनी हाउ फर्मुला लगाओ 2 cos c plus d by 2 c plus d by 2 भयो into sin c minus d by 2 k by 2 आउँछ by h। अब लिमिट h tends to 0 यो भयो sin k by 2। अब k by 2 छ त्यसकारण k tends to 0 गर्नु पर्यो and by k by 2 into यो k एक्स्ट्रा हो by h into cos 2y plus k by 2 भयो। अब यो हुन्छ 1 k को भ्यालु राख्ने यहाँ लिमिट h टेन्स टु 0 अनि यसको भयो 1 नलेखे पनि हुन्छ k को ठाउँमा k को भ्यालु x प्लस h होल स्क्वायर माइनस x स्क्वायर बाई h इन्टु cos 2y प्लस के छ k को 0 राखे भइहाल्यो k को काम त सकिसकेको छ नि त्यसैले। अब यो h लाई हामीले यहाँ x प्लस h माइनस x गर्न सक्छौं फर्मुलामा लग्न। अब यो भयो 2x into cos y, y मतलब x square. This is our. Hope you understood. Have a look and copy.